बार जब हम मिले, हाथों में हाथ जब हम चले, हेलो हो गया ये दिल दीवाना। हेलो साथीहरू, अब चाहिँ यहाँबाट हामी ट्याक्सीमा नारायणथानसम्म जान्छौँ। नारायणथान मन पोखरी भन्ने ठाउँसम्म पुग्छौँ। त्यस पछाडि हामी हाइक गर्छौँ है त। ओके, लेट्स गो। हामी ट्याक्सीबाट उत्रिसकेको छौँ। हामी मोहन पोखरी भन्ने ठाउँमा छौँ अहिले, नारायणथानको। भोक पनि लागिराखेको छ। यहाँ अगाडि एउटा क्याफे छ अरे, त्यहाँ केही पाउँछ होला सायद। हामी केही खाएर चाहिँ निस्किन्छौँ होला। हामीले उयो चिया खानको लागि आएको। वाउ, हामी कहाँ आइरहेको होला? हामी कहाँ आइरहेको होला? क्याफे छ होइन? क्याफेमा ब्रेकफास्ट गर्छौँ। हामी माथि 7 आवर्स हाइक गर्दैछौँ है। यहाँ चाहिँ मोहन पोखरी क्याफे रहेछ। अब हामी ब्रेकफास्ट गर्छौँ। वाउ, कस्तो राम्रो रहेछ। अब राम्रो ठाउँ देख्ने बित्तिकै सबैजना फोटो खिच्नु बस्छ। रमाइलो छ। हेलो म्याडम। मिठो छ। Guys, excited! Nice!
हेलो गाइज, यहाँ कोदाको थाप्लो भन्ने एउटा ठाउँ रहेछ। यता चाहिँ हेलिप्याड जाने बाटो रहेछ। बागद्वार पुगिन्छ अरे यो बाटो चाहिँ, तर हामी चाहिँ यतापट्टिबाट जाँदैछौँ है। अहिले चाहिँ हामी तारेभिर आइपुगेको छौँ। यहाँ देख्न सक्नुहुन्छ माथि तारेभिर। निकै नै रमाइलो भयो यहाँसम्म आइपुग्दाखेरि। सबैजना धेरै खुसी, तर भोक पनि लागिसकेको छ फेरि। सबैजना फोटो खिच्न व्यस्त हुनुहुन्छ। अलिकति राम्रो ठाउँ देख्ने बित्तिकै फोटो खिच्न फटाफट बसिहाल्नुहुन्छ। आखिर केटी मान्छे न हो, जात त जनाउनै पर्यो। भोक लागिसक्यो। वो पहली बार जब हम मिले, हाथों में हाथ जब हम चले, हो गया ये दिल दीवाना। होता है प्यार क्या हमने जाना। तेरी सूरत ना हो जिसमें वो शीशा तोड़ देंगे हम। तेरी सूरत ना हो जिसमें वो शीशा तोड़ देंगे हम। अगर तुम मिल जाओ जमाना छोड़ देंगे हम। तुम्हें पाकर ज़माने भर से रिश्ता तोड़ देंगे हम। अगर तुम मिल जाओ जमाना छोड़ देंगे हम। कहता है पल पल तुमसे होगी दूर। हेलो, हामी चाहिँ माथिबाट जानुपर्ने थियो। माथिबाट जाँदा सुन्दरी जल पुग्थ्यौँ। अब त्यहाँबाट चाहिँ बाटो अलिक लामो हुने भएकोले हामी अहिले यहाँ जगजलबाट जाँदैछौँ। अब यो बाटो चाहिँ त्यति थाहा छैन अब कति टाइम लाग्छ है। फर्किने टाइम पनि भइसकेको छ। हामी फर्किँदैछौँ। साँझ पनि पर्न लागिसक्यो। निकै हिँड्यो आज, खुट्टा पनि निकै दुखेको छ। अब हामी छुटिनु पर्ने टाइम पनि आइसकेको छ साथीहरूसँग।
लभ यु अल बाई बाई